నమామి ధమ్మం నమా ధమ్మ సుగతేన సంగం నమా సంగంక నమో బుద్ధాయ ధమ్మాయ నమో సంగాయ శ్రద్ధు ఉపాసోపాసికాధర్మ ప్రేమి మహానుభావురు ఆజ మితి దుహజార్ ఉన్నాసి సాల్ वैशाख चौध गते बुधबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ देशना लिएर सदाजै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावद्ध उपासोपासिकाहरूलाई उपास सदा चाहिँ मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त सदा चाहिँ आज पनि हामीले धर्मदेशनाको शीर्षक राखेका छौँ अत्त परीक्षण अत्त, अत्त भनेको आफू र परीक्षण भनेको परीक्षण गर्ने आफैले आफैलाई परीक्षण गरेर हेर्न सिक्नुपर्छ जान्नुपर्छ बुझ्नुपर्छ भगवान् बुद्धले हामीलाई सिकाउनु भएको छ कि हामी बाहिर जाँदाखेरि हामी आफ्नो अनुहार ऐनामा हेरेर जान्छौँ किन हेर्छौँ आफ्नो अनुहारमा केही दाग छ कि केही सफा गर्नुपर्ने छ कि या आफ्नो अनुहारलाई अझ सुन्दर बनाउनु मिल्छ कि आदि इत्यादि भावले हामी आफ्नो अनुहार हेरेर जान्छौँ ऐनामा त्यसरी नै हामीले आफ्नो अनुहार मात्रै ऐनामा हेरेर यो अनुहारलाई मात्रै मिलाउने होइन कि भगवान बुद्धले हामीलाई शिक्षा दिनुभएको छ कि आफ्नो जीवनलाई पनि हरेक दिन आफ्नो जीवनमा के छ कसो छ कसरी के किन आदि इत्यादि मिलाउनु पर्छ त्यो धर्मको ऐना धर्मास भनिन्छ त्यसलाई धर्म आदास भनेको धर्मको ऐना त्यो धर्मको ऐना भगवान् बुद्धले हामीलाई दिनुभएको छ दिइसक्नु भएको छ त्यसैले हामीले आफ्नो जीवनलाई पनि त्यो धर्मको ऐनामा हेर्ने बानी बसाल्नुपर्छ ताकि आफूले आफूलाई निरीक्षण परीक्षण गरेको होस् जसरी ऐनामा हामीले अनुहारलाई हेर्दाखेरि अनुहारको निरीक्षण परीक्षण गर्छौँ नि यहाँ नाकमा यो मुखमा यो टाउकोमा यो निधारमा यो गालमा केही छ कि छैन या के मिलाउनु पर्छ कि पर्दैन सबै चिजहरू मिलाइसकेपछि धोक्क भएर हामी बाहिर जान्छौँ र आफ्नो कार्यविधिमा लाग्छौँ त्यसरी नै हामीले आफ्नो जीवनलाई पनि धर्मको ऐनामा त्यसरी नै हेर्नुपर्छ त्यसरी हेरिसकेपछि आफ्नो जीवनलाई अगाडि बढाउनको निमित्त जीवनको कार्यविधिहरू गर्नको निमित्त हामीले धर्मको ऐनामा हेर्न सिक्नुपर्छ जान्नुपर्छ बुझ्नुपर्छ यो भगवान् बुद्धले हामीलाई सिकाउनु भएको र हामीले त्यो सिक्नु पनि पर्छ यदि साँच्चै कि हामीले जीवनमा सुख र शान्ति हित सुख हुने हो भने हामीले आफैले आफैलाई निरीक्षण गर्नुपर्छ परीक्षण पर्नुपर्छ म के हुँ म को हुँ मैले के गर्नुपर्छ मैले कसो गर्नुपर्छ मैले कुन मार्ग हिँड्नुपर्छ होइन यो शरीरबाट मैले कस्तो कर्म गर्नुपर्छ वचनबाट मैले कस्तो कर्म गर्नुपर्छ मैले यो मनबाट मैले कस्तो कर्म गर्नुपर्छ आदि इत्यादि त्यो गर्नुपर्ने कर्मलाई चाहिँ जाँच गर्नुको निमित्त चाहिँ हामीले कहाँ हेर्नुपर्छ त भन्दाखेरि भगवान् बुद्धद्वारा देशित सम्यक सधर्ममा सम्यक सधर्मको त्यो ऐनामा हामीले आफूलाई हेर्नुपर्छ जसरी एउटा भट्टामा काम गर्ने मान्छेहरूले त्यो इँता छाप्दाखेरि उनीहरूसँग एउटा थासा हुन्छ कि साँचो हुन्छ त्यो इँता छाप्ने हरेक इँताहरू त्यही अनुसारको उनीहरूले निकाल्न सक्छ किन त भन्दाखेरि उनीहरूसँग एउटा साँचो हुन्छ उनीहरूसँग एउटा थासा हुन्छ थासा अनि त्यही थासामा उनीहरूले मातो ट्याप्प राख्यो स्वात् त काट्यो ट्याप्प राख्यो स्वात्त कात्यो र उनीहरूले हर समय चाहिँ त्यस्तै प्रकारको चाहिँ इँदा निकाल्न सक्छ इँदा छाप्न सक्छ होइन र भगवान् बुद्धले पनि हामीलाई सम्यक जीवन जिउने थासा दिनुभएको छ साँचो दिनुभएको छ ल है सुख शान्ति हित सुख चाहने प्राणीहरू हो हे मनुष्यहरू हो हित सुख हुने थासा यो हो साँचो यो हो भनेर हामीलाई भगवान् बुद्धले पच्चिस सय छब्बिस सय वर्ष अगाडि सुख र शान्तिको थासा सुख र शान्तिको साँचो दिएर जानु भइसक्यो कि त्यो सुख शान्तिलाई कसरी हामीले उत्पादन गर्ने भन्ने त्यो मार्ग पनि देखाइदिनु भयो त्यो साँझै दिएर जानुभएको हो नि त होइन यो शरीरले वचनले मनले यस्तो कर्म गरे सुख हुन्छ यस्तो कर्म गरे दुःख हुन्छ यो शरीर वचन मनले यस्तो यस्तो कर्म गऱ्यो भने कुशल हुन्छ यस्तो यस्तो कर्म गऱ्यो भने अकुशल हुन्छ कुशल र अकुशलले हाम्रो जीवनमा पाप र पुण्यको सृजना गर्छ पापको सृजनाले के हुन्छ दुःख हुन्छ पुण्यको सृजनाले सुख हुन्छ पुण्यले हामीलाई माथि लान्छ पापले हामीलाई तल लान्छ किन त भन्दाखेरि पाप भनेको गरङ्गो हुन्छ पुण्य भनेको हलुङ्गो हुन्छ त हलुङ्गोको स्वभाव माथि जाने हुन्छ पापको स्वभाव तल जाने हुन्छ होइन अब भन्नुहोस् तपाईँ तल जाने कि माथि जाने कता जाने तपाईँ अन्ते म त कहाँ तल जान्छु म त माथि जान्छु भन्नुहुन्छ भने अवश्य पनि तपाईँले के गर्नु पर्यो माथि जाने कर्म गर्नु पर्यो त्यो माथि जाने कर्म भनेको के हो पुण्य हो त पुण्य कसरी प्राप्त हुन्छ त भन्दाखेरि कुशल कर्मले पुण्य प्राप्त हुन्छ त्यो कुशल कर्म भनेको कस्तो हो त भन्दाखेरि शरीर वचन मनबाट आफूलाई पनि हित हुने अरूलाई पनि हित हुने कर्म गर्नुभयो भने त्यो कुशल कर्म आफूलाई पनि अहित अरूलाई पनि अहित कसैलाई लाभै नभएको कर्म गर्न थाल्नु भयो भने चाहिँ त्यो अकुशल हो त्यसैले यो शरीर वचन मनबाट हाम्रो सुख शान्ति चाहने यो मनलाई कर्मले ढाढस दिइरहेको छ कि छैन कर्मले त्यसलाई खचिरहेको छ कि छैन बरबर होस गर्नुपर्छ निरीक्षण गर्नुपर्छ परीक्षण गर्नुपर्छ तपाईँले हरेक दिन हरेक दिन आफ्नो शरीर र वचन मनलाई चाहिँ निरीक्षण गर्दै परीक्षण गर्दै अगाडि बढ्न सकियो भने तपाईँले चाहे जस्तो अवश्य पनि एक न एक दिन तपाईँले सुख र शान्ति प्राप्त गर्न सकिनेछ त भगवान् बुद्धले हामीलाई शरीरबाट यो नगरा, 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 यो नगर प्राण हिंसा नगर चोरी नगर व्यविचार नगर वचनबाट तपाईँको चाहिँ असत्य नबोल कडा वचन नबोल फजुल कुरा नगर चुग्ली नगर यो मनबाट तपाईँको चाहिँ द्वेष मोह रूपी होइन क्लेसहरू वृद्धि हुने काम नगर संक्षिप्तमा भन्ने हो भने होइन अब लोभ अभिज्जा व्यापाद होइन जस्ता कुराहरू मिथ्या दृष्टि जस्ता कुराहरू होइन यस्ता मनबाट त्यस्तो नगर यस्ताले चाहिँ असले वृद्धि गर्छ चा। भनेर चाहिँ भन्नुभएको छ होइन भनेपछि सबै थोक त दिएको छ त हामीलाई भगवान् बुद्धले त्यो साँचो दिँदाखेरि पनि त्यो चाहिँ त्यो त्यो भत्तामा काम गर्ने साँचो हुँदा हुँदै पनि त्यसले इँदा बनाएन भने त भोगो त उही हुन्छ नि त्यसैले आफैले आफ्नो परीक्षण गर्नुपर्छ निरीक्षण गर्नुपर्छ जाँच गर्नुपर्छ होइन यता हेर उता हेर जतासुकै हेर तर सबभन्दा पहिला आफूभित्रै नै हेर उकेसो थुकेसो थम थैदस यता हेर त्यता हेर आफैलाई आफैलाई हेर पहिला होइन त हामी जीवन कसरी बिताइरहेका हुन्छौँ त उसलाई हेरेर यसलाई हेरेर यहाँ हेरेर त्यहाँ हेरेर हामीले आफ्नो जीवन बिताइरहेको हुन्छौँ जबकि हामीले सबभन्दा पहिला आफूलाई नै हेर्नुपर्छ आफूलाई नै चिन्नुपर्छ आफूलाई नै निरीक्षण गर्नुपर्छ आफूलाई नै परीक्षण गर्नुपर्ने तर हाम्रो पहिलो काम हामी गर्दैनौँ र अरू अरू काम गरेर जीवन बिताउँछौँ अनि आफूले आफूलाई बुझ्न बिर्सिन्छ आफूले आफूलाई हेर्न बिर्सिन्छ अब आफूलाई आफूलाई बिर्सिने मान्छेले अरूलाई सम्झेर के काम त्यो सम्झिनै सक्दैन नि तपाईँको आफूलाई आफूलाई चिन्न नसक्ने चौबिसै घन्टा आफू आफू आफ्नोमा सँगै भएको त नचिन्ने मान्छेले अरूलाई चिन्यो अरूलाई बुझ्यो भनेर कहाँ पाइन्छ र त्यो त्यो त हुनै सक्दैन नि तपाईँको कति मान्छेलाई तपाईँले यो, यो मान्छे यस्तो हो त्यो मान्छे त्यस्तो हो भनेर हामी उसलाई पुरै चिनेको जस्तो कुरा गर्छौँ नि तपाईँसँग चाहिँ उसँग तपाईँले चिने भनेको त्यो मान्छेसँग तपाईँले कति समय बिताउनु भयो अरे होइन तर आफू आफू सदा सर्वदा होइन आफूलाई नै नचिन्ने मान्छेले अरूलाई चिन्यो भन्दैमा अझ कसरी पत्याउन सकिन्छ ल भन्नुहोस् त सकिन्छ होला र सकिँदैन त्यसैले मान्छेहरूको स्वभाव भनेको चाहिँ आफूले आफूलाई निरीक्षण गर्ने परीक्षण गर्ने र आफूले आफूलाई चिन्ने हो जसले आफूले आफूलाई चिन्छ उसले संसार चिन्छ कि ते। जसले आफूले आफूलाई चिन्दैन उसले संसार चिनेको छु भन्दाखेरि पनि त्यो चिनेको हुँदैन त्यो छोथो हुन्छ त्यो त्यसैले जसरी एउटा मान्छेले बाहिर जानको निमित्त आफ्नो वहारलाई ऐनामा हेरी हेरी परीक्षण गरी गरे बाहिर जान्छ नि त्यसरी नै हामीले जीवन जिउँदाखेरि चाहिँ आफ्नो जीवन धर्मको ऐनामा हेरी हेरी मिल्छ मिल्दैन हुन्छ हुँदैन त्यो सबै जाँच पडताल गरेर निरीक्षण परीक्षण गरेर मात्रै हामीले कर्म गर्न सक्नुपर्छ अनि तपाईँको जीवनमा सुख र शान्ति नफले कसकोमा फल्छ त सुख र शान्तिको बिउ भनेको आफूले आफूलाई निरीक्षण परीक्षण गर्दै नराम्रा कुराहरूलाई नि त्यसलाई चाहिँ पछाउँदै राम्रा कुराहरूलाई वृद्धि गर्दै अगाडि बढ्ने हो नि त किन त भन्दाखेरि सुख र शान्तिको मार्ग त त्यो हो नि त अनि त्यही मार्गमा तपाईँ हिँड्न सक्नु भएन भने त सुख र शान्ति त पाउँदैन त त्यही बिउ हो कर्म नै तपाईँको र शान्तिको बिउ हो दुःख र अशान्तिको बिउ पनि कर्मै हो त कस्तो कर्म तपाईँले गर्नुभयो भन्ने कुरा मात्रै निर्भर पर्ने हो होइन त्यसैको लागि भगवान् बुद्धले महाशतीपथान देसना गर्नुभएको छ धर्ममा सबभन्दा बढी देशना डोहराएर टिहराएर भगवान् बुद्धले देसना गर्नुभएको धर्म भनेको सतीपत्थान देशना हो अरू अरू विषयहरूलाई भन्दा पनि यो सतीपत्थान विपसना भावनालाई भगवान् बुद्धले डोहराइ टिहोराइ देष्ना गर्नुभएको छ बार बार बारम्बार देषना गर्नुभएको छ यो सत महाशति पत्ता देष्नालाई किन होला किन त भन्दाखेरि हेगायन अङ भिखो मग्गो सत्तानु विशुद्धि या सत्तो प्राणीहरूको विशुद्धिको एउटै मार्ग त्यो हो महाशती पत्ता नै भावना त्यो महाशती पत्ता विपसना ध्यान भावना अभ्यास गर्नुभयो भने तपाईँले आफूले आफूलाई निरीक्षण गरेको भयो परीक्षण गरेको भयो आफूले आफूलाई जानेको जाँचेको भयो म के हुँ म कसो म कसरी हो के हो किन की हो कहाँ हो सब कुराहरू तपाईँले चाहिँ यो सती पत्थान विपसना ध्यान भावनालाई अभ्यास गर्नुभयो भने तपाईँको रौँ रौँ छुटिन्छ सबै कुराहरू छर्लङ्ग हुन्छ जुन कुराहरू तपाईँले संसारको विशाल से विशाल विश्वविद्यालयमा सिक्न नपाएको चिज तपाईँले यो शरीरमा सिक्नुहुन्छ कतै जानु पर्दैन त यो शरीर भनेको संसारको सबभन्दा ठुलो विश्वविद्यालय त शरीर हो यसमा तपाईँले अध्ययन गर्नुभयो भने अभ्यास गर्नुभयो भने आफूले आफूलाई चिनिन्छ आफूले आफूलाई जानिन्छ जा। म को हुँ म के हुँ म कसरी हुँ किन हुँ कहाँ हुँ सब कुराहरू छलङ्ग हुन्छ त्यसैले काय वेदनानुपसना चित्तानुपसना र धर्मानुपसना यो चारवटा उपासनाहरूको उपासनाहरूको समूहलाई विपसना भन्छ जसलाई हामी सतीपत्थान चत्ता सतीपत्थान भन्छ चार प्रकारको सतीपत्थान भनेको त्यो त्यो चिजलाई तपाईँले हामीले अभ्यास गर्न सक्यो भने उपासक उपासिकाहरू पक्कै पनि धर्मको ऐनामा हामीले आफ्नो जीवनलाई निहालेको हुन्छ त धर्मको ऐनामा तपाईँले हेर्ने बित्तिकै थाहा हुन्छ तपाईँको घरको ऐनामा हेरेपछि मुहारमा हेरेपछि के छ कसो छ दाग छ छैन सफा गर्नु पर्छ सफा गर्नु पर्दैन सफा गर्नु पुग्यो पुगेन होइन सबै कुराहरू त्यहाँ चाहिँ ऐनामा हेरेपछि छलङ्ग भयो जस्तो तपाईँले पनि यो विपसनाको ऐनामा जसलाई धर्मको ऐना भन्छ त्यसमा तपाईँले आफूलाई हेर्नुभयो भने स्पष्ट तपाईँले देख्नुहुनेछ तपाईँले शरीरबाट शुद्ध हुनुपर्ने वचनबाट शुद्ध हुनुपर्ने र मनबाट शुद्ध हुनुपर्ने सारा कुराहरू पनि छर्लङ्ग हुन्छ त्यो ऐनामा तपाईँले हेर्नुभयो भने आफू शरीरबाट मनबाट वचनबाट कतिको शुद्ध छु त्यो पनि छर्लङ्ग हुन्छ सारा कुरा छर्लङ्ग हुन्छ जीवनै छर्लङ्ग हुन्छ भने जीवनै छर्लङ्ग हुन्छ परमार्थ सत्य देख्ने त्यो मार्गमा हेरेपछि त्यो ऐनामा हेरेपछि अब नदेख्ने भन्ने त प्रतिबिम्ब त तपाईँको होइन त्यो दर्पणमा त देखिहाल्छ त्यो दर्पणमा त देखिहाल्छ भनेपछि तपाईँले आफूले आफूलाई कति पल् यो विपसनाको ऐनामा तपाईँले हेर्नुभयो कति दागहरू देख्नुभयो त्यो दागलाई कसरी हटाउनुपर्छ भन्ने तपाईँले देख्नुभयो आफूलाई त्यो उपसनाको ऐनामा हेरेर कति सन्तुष्ट भयो तपाईँ यतिसम्म पनि थाहा हुन्छ पा, कि उपासक उपासिकाहरू आफू कुन चाहिँ चरित्रको हो भन्ने कुरा पनि थाहा हुन्छ राग चरित्र द्वेष चरित्र मोह चरित्र होइन श्रद्धा चरित्र बुद्धि चरित्र चरित्र यस्ता छ प्रकारका चरित्रहरू हुन्छन् अब तपाईँलाई कसैले त्यही तिमी त राग चरित्रको मान्छे हो भन्यो भने हामीलाई रिस उठ्न सक्छ होइन अरूले भन्यो भने त रिस उठ्न सक्छ र तपाईँ पत्याउँदा पनि पत्याउँदैन किन त अरूले भनेको भयो नि त अरूले भनेको चिज मैले मान्नुपर्छ भने के छ र भन्ने तपाईँमा अभिमान आउँछ घन्ध आउँछ होइन भनेपछि तपाईँ पत्याउनु पनि हुन्न द्वेष चरित्र भन्यो भने, भने मोह चरित्र भन्यो भने होइन आदि इत्यादि चरित्रको कुरा गर्नु थाल्यो भने तपाईँलाई द्वेष पनि उत्पन्न हुन्छ होला तपाईँलाई चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ होला तपाईँले चाहिँ नाथरेका क्रियाकलापहरू गर्नुहुन्छ होला तर ध्यान भावना बस्दै जानुभयो भने ती आरमणहरूमा त थाहा हुन्छ कि तपाईँ कुन चाहिँ चरित्रको मान्छे हो त्यो चरित्र अनुसार तपाईँलाई आरोमण पनि आउँछ सबै उत्पन्न भएर आउँछ मनमा विभिन्न सोच विचार चिन्तन मनन सारा चिज त्यो तपाईँको चरित्र अनुसार आउने त हो नि होइन त तपाईँलाई थाहा हुन्छ था ए यस्तो रहेछु म ए म त राग चरित्रको रहेछ म त द्वेष चरित्रको रहेछ म त मोह चरित्र त्यो अनुसार चाहिँ तपाईँले जस्तै एउटा डक्टरले तपाईँलाई चेक गर्यो भने त्यो रोगको त्यो लक्षणहरू थाहा पाएर उसले रोगलाई थाहा पाउँछ रोगलाई थाहा पाएपछि नै उसले औषधि दिन सक्छ नि नत्र म मलाई बिरामी म त औषधि चाहियो भने डक्टरले खुरको दिन्छ र तपाईँलाई के औषधि दिने त बिरामी त बिरामी हो हो तर तपाईँ बिरामीलाई कुन चाहिँ औषध दिने त भन्दाखेरि तपाईँको रोगले निर्धारण गर्छ कि त्यो अब त्यसरी नै तपाईँलाई ध्यान भावना अभ्यास गर्दै जाँदाखेरि तपाईँलाई अब ध्यान भावना भनेको त धेरै किसिमको छ ध्यान भावना चालिस प्रकारको छ तपाईँको होइन अब विपसना भनेको त चार प्रकारको हिसाबले गर्न सकियो अब कुन चाहिँ प्रकारले तपाईँलाई चाहिँ त्यो ध्यान भावनाको अभ्यास गराउने भन्ने कुरा त तपाईँको चरित्रले त्यहाँ निर्धारण हुन्छ यस्तो ध्यान चाहिन्छ डक्टरले रोग पत्ता लगाइसकेपछि तपाईँलाई औषधि दिए जस्तो विपसना ध्यान भावना कुन चाहिँ गर्दै अगाडि बढ्ने कसरी गर्दै अगाडि बस्ने भन्ने तपाईँको चरित्रले निर्धारण गर्छ अब दुईजना मान्छे सँगै ध्यान बस्न आयो भने पनि उनीहरूले आफूले आफूलाई परीक्षण गर्नुको निमित्त निरीक्षण गर्नुको निमित्त आफूले आफूलाई शुद्ध गर्नुको निमित्त त उनीहरूले चाहिँ एउटै बाह्र बाटो नै हुन्छ भन्ने हुँदैन कसैले कुन चाहिँ बाटो रोज्नु पर्ला कसैले कुन चाहिँ बाटो रोज्नु पर्ला दुई तै त्यस्तै चरित्रको हो भने त त्यही चरित्रको बाटो नै हुन्छ दुवैको लागि त्यो जानेर हामीले ध्यान भावना अभ्यास गर्न सक्यो भने नि उपासक चाँडोभन्दा चाँडो मैले ध्यान लाभ गर्न सकिन्छ त्यसैले विपसना भावना अभ्यास गर्दै गयो भने आफूले देखिन्छ कि त्यो धर्मको ऐनामा हेरेपछि तपाईँको कस्तो खाले हो भन्ने कुरा तपाईँ आफैले अनुभव हुन्छ आफैले महसुस भएर आउँछ अनि त्यही किसिमको तपाईँको ध्यान भावना गर्न सकिन्छ नि होइन अनि आफूले आफूलाई निरीक्षण गरेपछि परीक्षण गरिसकेपछि एकचोटि निरीक्षण परीक्षण त एउटा परीक्षा दिएर त हेर्नु पऱ्यो तपाईँ कस्तो हो गरने, गरने के हो भनेको परीक्षण गर्ने परीक्षा दिने आफ्नै जाँच गर्ने परीक्षण गर्ने त गर्नु गर्नुपऱ्यो नि तपाईँले चाहिँ अब स्कुलमा कलेजमा तपाईँको आफू कतिको सक्षम भयो भन्नको लागि वर्षै पछि तपाईँलाई परीक्षा लिन्छन् टिचरहरूले तपाईँलाई परीक्षण गर्छ यानि कि परीक्षा लिन्छ अनि थाहा हुन्छ कि तपाईँ कतिको जान्ने हो सुन्ने हो भन्ने कुरा त्यही अनुसारलाई तपाईँको चाहिँ अब बिस्तारै उन्नति भएर जान्छ त्यसरी नै तपाईँले आफ्नो जीवनमा पनि बेला बखत तपाईँले शरीर वचन मन होइन आफ्नो जीवनमा एकचोटि परीक्षा गर्नुपर्छ परीक्षण गरेर पर हेर्नुपर्छ म पहिलाभन्दा कस्तो थिएँ एकचोटि परीक्षा गरेर हेर्नुहोस् म पहिला कस्तो थिएँ अहिले कस्तो भएर गएँ यदि राम्रो भएको छ भने पहिला नराम्रो थियो अहिले राम्रो भएर आयो भने त त्यो त सन्तोषकै विषय हो पहिला राम्रो थियो तर अहिले यसो हेर्दै जाँदाखेरि धर्मको ऐनामा जाँच दिँदाखेरि धर्मको ऐनामा हेर्दाखेरि पहिलाभन्दा म नराम्रो भएर आयो भने त होस गर्नुपर्ने अवस्था आयो नि त होइन त्यो त्यही किसिमले तपाईँलाई चाहिँ लाभै लाभ हुन्छ त्यसले धर्मको ऐनामा तपाईँले आफूलाई आफूलाई एकचोटि परीक्षा गर्नुपर्छ परीक्षण गरेर हेर्नुपर्छ मैले यति मात्र गरे, गरे पुग्छ कि योभन्दा मैले बढी गर्नुपर्छ थाहा भइहाल्छ यति गर्दाखेरि पनि मैले मनमा सुख र शान्ति पाएको छैन भने त्योभन्दा पनि मैले अलि बढ्दै गर्नु पऱ्यो भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो किन भन्दाखेरि धर्मको अभ्यास भनेको धर्मले तपाईँलाई सुख र शान्ति नै दिन्छ यदि धर्म गर्दै गर्दाखेरि पनि सुख शान्ति पाइरहेको छैन भने धर्म अलिकति पुगिरहेको छैन अझै वृद्धि गर्नु परिरहेको छ भन्ने कुरा थाहा पायो नि किन त भन्दाखेरि धर्मको स्वभाव भनेकै सुख शान्ति दिने तपाईँले धर्म गर्दै जाँदाखेरि तपाईँलाई धर्मबाट सुख शान्ति भइरहेको छ कि छैन धर्म गर्दाखेरि पनि दुःख र अशान्ति भएको छ भने त ता, धर्म गरेको त्यो कुनै मिल्दै मिलेन त्यो होइन त्यो अनुसारले तपाईँले चाहिँ आफूले आफूलाई निरीक्षण गरेर हेर्ने परीक्षण गरेर हेर्ने म कस्तो थिएँ कस्तो भएँ म पहिला शरीर वचन मनबाट यस्तो गर्दै थिएँ अहिले म यस्तो गरिरहेको छु धर्मको ऐनामा आफूलाई तुलना गरेर हेर्ने धर्ममा चाहिँ आफूलाई परीक्षण गरेर हेर्ने त्यो हेर्न सक्नुपर्छ उपासक उपासकहरू त्यसरी हेर्न सक्यो भने मात्रै तपाईँ चाँडोभन्दा चाँडो शुद्धिकरणमा अगाडि बढ्न सक्नुहुन्छ मजाले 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 त्यसैले भगवान् बुधले के भन्नुहुन्छ हे मनुष्यहरू हो जसरी हामीले घरमा ऐना हेरेर हामी, हामी बाहिर जान्छौँ त्यसरी नै धर्मको ऐनामा पनि आफूलाई हेर्ने गरौँ धर्मको ऐनामा पनि आफूलाई हेर्ने गर नराम्रा कुराहरूलाई निकालेर फाल राम्रा कुराहरूलाई विकास गरेर अगाडि बढ मैले देशना गरेको छु कि शरीरबाट यो कर्म गऱ्यो भने नराम्रो यो कर्म गऱ्यो भने राम्रो हो वचनबाट यो कर्म गऱ्यो भने कुशल यो कुरो गर्यो भने अकुशल मनबाट यस्तो सोच यस्तो राख्यो भने नकारात्मक हो मनबाट यस्तो सोच राख्यो भने सकारात्मक हो त भगवान् बुधले के भन्नुहुन्छ जुन कुरा जुन वचन अरूले तिमीलाई बोल्दाखेरि तिमीलाई मिठो लाग्दैन तिमीलाई पर्दैन तिमीलाई निको लाग्दैन त्यस्ता वचनहरू पनि तिमीले अरूलाई नबोला जुन व्यवहार शरीरबाट हुन्छ अरूले तिमीलाई त्यो शरीरबाट जस्तो व्यवहार गर्दाखेरि तिमीलाई मिठो लाग्दैन निको लाग्दैन मन पर्दैन त्यस्ता व्यवहार र तिम्रो शरीरबाट पनि अरूलाई नगर अरूलाई नगर होइन जुन मान्छेले तिम्रो लागि नाना भाती सोच्दाखेरि तिमीलाई मिठो लाग्दैन राम्रो लाग्दैन निको लाग्दैन त्यस्ता चिजहरू तिमीले पनि अरूलाई नसोच मनमा त्यस्तो सोचना सोचहरू विजि नगर सोच जुन अरूले तिमीलाई सोच्यो भने त्यसरी सोच्यो भने तिमीलाई मिठो लाग्दैन नि मन पर्दैन नि होइन तपाईँ तपाईँलाई चाहिँ होइन ऊ लाग्छ नि हो सही लाग्दैन नि अरूले त्यसरी सोद्धाखेरि उनीहरूले त्यसरी सोद्धाखेरि जुन जुन कुराहरू तपाईँलाई मिठो लाग्दैन त्यस्ता त्यस्ता कुराहरू तपाईँले पनि अरूलाई नसोच्नु भनेको थियो त्यसरी चाहिँ हामीले कर्महरू गर्दै गयौँ भने तपाईँले आफूलाई परीक्षण निरीक्षण गरेको भयो आफूलाई परीक्षा लिएको भयो त्यसरी गर्दै गयो भने तपाईँ परीक्षामा पास हुँदै तपाईँले आफ्नो जीवनलाई तपाईँको तहलाई नाग्दै माथि माथि पुग्नुहुन्छ क्या कि जसरी एउटा विद्यार्थीले एउटा कक्षामा आफूलाई परीक्षण गरेर परीक्षा दिएर ऊ पास हुँदै एउटा क्लासबाट माथिल्लो क्लासमा जान्छ अर्को क्लासबाट माथिल्लो क्लासमा जान्छ र उसले आफूलाई साबित गर्छ कि म मा, माथि उकल्न सक्ने क्षमतावान हुँ भनेर ऊ माथि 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 चढेर जान्छ त्यही अनुसारको उसले सफलता पनि हासिल गरेर जान्छ हो त्यसरी नै तपाईँले पनि आफ्नो जीवनमा यो धर्मको ऐनालाई हेरेर तपाईँले आफ्नो जीवनमा पनि परीक्षण गरेर निरीक्षण गरेर परीक्षा दिएर यसलाई माथिल्लो तह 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 तहमा लानु आवश्यक हुन्छ सफलताको शिखर तपाईँले यो जीवनलाई चुमाउनु सक्नुपर्छ त्यसको लागि त परीक्षा परीक्षण निरीक्षण आवश्यक हुन्छ त्यसैले भगवान् बुद्धले के भन्नुहुन्छ आफूले आफूलाई चिन आफूले आफूलाई जान आफूले आफूलाई निरीक्षण गर परीक्षण गर आफूले आफूलाई सम्झाऊ आफूले आफूलाई बुझाऊ हामीले अरूले हामीले परीक्षण गरेको अरूले हामीले बुझाएको सम्झाएको मिठो लाग्दैन नि त्यसैले आफूले आफूलाई बुझाउन सक्नु पर्यो आफूले आफूलाई चिन्न सक्नु पर्यो आफूले आफूले हामीलाई निरीक्षण परे। गर्नु पर्यो परीक्षण गर्नु पर्यो रे उपासक उपासिकाहरू है यस्तै एउटा सानो घटना तपाईँलाई सुनाउँछु है आधुनिक घटना हो यो आफूले आफूलाई चाहिँ एउटा परीक्षा गर्नुपर्छ भनेर कुनै पनि विषयमा तपाईँले परीक्षा गर्न सक्नुहुन्छ कामको विषयमा बोलीको विषयमा व्यवहारको विषयमा सोचको विषयमा कर्तव्यको विषयमा धर्मको विषयमा हरेक विषयमा तपाईँले आफूले आफूलाई परीक्षण गर्नु आवश्यक छ आफू कति शुद्ध छ आफू कति सक्षम छ आफ्नो कति होइन सरल भइरहेको छ यो सबै परीक्षण गर्दै अगाडि बढ्नुपर्छ होइन यदि आफूले सोचे जस्तो भइरहेको छैन भने अझै मेहनत गर अझै कर्म थप धर्म थप हुन्छ एउटा आधुनिक आधुनिक पाराको एउटा चाहिँ प्रसङ्ग छ चा। तपाईँहरूलाई मैले सुनाइहाल्छु है सानो छ एउटा सानो बच्चा थियो यस्तै आफूले आफूलाई परीक्षण गर्नुपर्छ है आफू ठिक छ कि छैन होइन सही छ कि छैन आफूले गर्नुपर्ने कर्तव्यहरू पुरा भएको छ कि छैन भनेर परीक्षण गर्ने एउटा बच्चालाई पनि भगवान् बुद्धको यो कुरा सुनिरहेकोलाई चाहिँ उसलाई पनि त्यो आफूलाई परीक्षण गर्ने आदि इत्यादि होइन सोच भएको बच्चा रहेछ त्यो एउटा बच्चा गएछ एउटा चाहिँ पसलमा पसलमा गएपछि उसले चाहिँ पशुलाई दाईलाई भने दाई एउटा फोन गर्नुपर्ने थियो भने यो आधुनिक पाराको प्रेरक प्रसङ्ग है एउटा प्रसङ्ग मात्रै अनि त्यो पसले दाइ पनि अब फोन फोनसोन भएको हुनाले हुन्छ नि त बाबु गर न त भनिहालेँ अनि त्यो बाबुले चाहिँ फोन गरे ठकठाक टकठक ठिचेर फोन गरे चाहिँ फोन गएछ त्यो फोन चाहिँ कसले उठाएछ भन्दाखेरि एकजना अर्ध अर्ध वैसे महिलाले उठाएछ त्यो बच्चा चाहिँ सानो छ होइन अर्ध वैसे महिलाले उठाएछ अनि कसलाई फोन गर्नुभएको किन फोन गर्नुभएको भनेर त्यो महिलाबाट प्रश्न सोधेपछि त्यो बालकले के भने त भन्दाखेरि हजुर तपाईँको घरमा काम गर्नको निमित्त तपाईँले आह्वान गर्नुभएको रहेछ तपाईँको घरमा काम गर्ने मान्छे चाहिएको छ चा भने म तपाईँको घरमा काम गर्नु तयार छु मलाई काम दिनुहोस् म तपाईँको घरमा आफ्नो सम्पूर्ण कर्तव्यहरू निर्वाह गरेर काम गर्ने छु भनेर त्यो बालकले चाहिँ उसको घरमा काम गर्नको निमित्त एउटा चाहिँ अर्ध वैसे महिला महिलालाई त्यहाँ भन्न थालेछ अनि अर्ध वैसे महिलाले के भने त भन्दाखेरि ए काम गर्नको लागि फोन गरेको पो ए मेरो घरमा त काम गर्ने त एउटा बच्चा पाइसक्यो मैले हुन त मेरो घरमा काम गर्नुको निम्ति होइन एउटा बच्चा त चाहिने हो तर मैले त पाइसकेँ अब मलाई अरू त चाहिएन थप अर्को काम गर्ने मान्छे त मलाई चाहिएको छैन त मैले त पाइसकेँ के गर्ने भयो भनेर भने, भने अनि त्यसपछि त्यो बालकले के भने त भन्दाखेरि होइन मैले तपाईँले मलाई काम राख्नुभयो भने त्यो जुन तपाईँले राख्नुभएको त्यो बच्चा छ नि त्यो बच्चाभन्दा पनि राम्रो काम गर्छु म राम्रो काम गरिदिन्छु त्योभन्दा पनि धेरै काम गरिदिन्छु म धेरै समय पनि काम गरिदिन्छु म मलाई राख्नुहोस् न मलाई राख्नुहोस् न म ऊभन्दा पनि धेरै पनि काम गरिदिन्छु धेरै समय पनि काम गरिदिन्छु म भनेर भने अनि त्यहाँको त्यो महिलाले के भनेछ त भयो मलाई पर्दैन मलाई ठिक छ त्यही एउटा बालकले घरमा काम गर्ने त्यो सबै काम, उले सब काम, सब काम उसले नै गरिरहेको छ समयमै सबै कामहरू सकाइरहेको छ समयमै सबै कामहरू फटे गरेको छ उसले जति काम गरिरहेको त्यतिले मेरो घरमा सबै कामकाजहरू गर्नुको निम्ति पर्याप्त छ मलाई थप समय हाँ धेरै काम पनि मलाई आवश्यक छैन त्यही बालकले सब काम गरिरहेको छ मलाई ठिक छ त्यही बालक ठिक छ मलाई अरू बालक चाहिएन भनेर भने अनि त्यसपछि फेरि त्यो बालकले के भने त भन्दाखेरि तपाईँले त्यो बालकलाई जति पैसा दिनुभएको छ होइन तलब दिनुभएको छ त्योभन्दा खतिमा म काम गरिदिन्छु त्योभन्दा खतीमा म काम गरिदिन्छु मलाई राख्नुहोस् न मलाई राख्नुहोस् न भनेर भने त्यसपछि त्यो फेरि महिलाले के भने त भन्दाखेरि होइन बाबु हामीले उसलाई जति तलब दिएको छ त्यसमा हामीलाई घटाउनु पर्ने आवश्यक पनि छैन उसले काम गरेको अनुसार हामीले तलब दिएकै छु त्योभन्दा खतिकमा चाहिँ काम गर्न पर्छ भन्ने पनि हामीलाई लाग्दैन होइन त्यसैले खति नै तलबमा काम गर्छु भने पनि भयो होस् त्यही बालक हामीलाई ठिक छ उसलाई जति हामीले तलब दिइदिएको छु त्यति तलबमा त काम गराउनु पर्छ उसको काम अनुसार हामीले हेरेरै दिएको हो त्यसमा थप घटको कुरै छैन भयो बस हामीलाई त्यही बच्चा पर्याप्त छ भनेर फेरि भनेर ल्यायो अनि यताको बालकले फेरि के भन्यो त भन्दाखेरि होइन त्यो बालक भन्दा पनि म इमान्दार निष्ठापूर्वक होइन आफ्नो काम कर्तव्यहरू म गरिदिन्छु मलाई राख्नुहोस् न त्यो बालकलाई भन् त्यो बालकले भन्दा पनि म राम्रो इमान्दार होइन वफादारका साथ म काम गर्छु मलाई राख्नुहोस् न भनेर फोन गरिरहेको छ होला उसलाई त साह्रै चाहिँ उसलाई चाहिँ त्यो कामको आवश्यक भएको जस्तो होइन त उताको महिलाले के भन्नु त भन्दाखेरि ए बाबु भयो मलाई घरमा राखिरहेको जुन बालक छ ऊ इमान्दार छ ऊ निष्ठावान छ उसले कर्तव्य पालन गर्छ उसप्रति हाम्रो पूर्ण विश्वास छ हामीलाई अर्को अर्को होइन बालक चाहिएको छैन चाहिए जुन बालक हाम्रो घरमा काम गर्छ त्यो बालक चाहिँ साह्रै ज्ञानी छ साह्रै इमान्दार पनि छ काम कुरामा उसको फटे गर्छ विश्वासिलो पनि छ व्यवहार पनि राम्रो छ हामीलाई त उसले जुन कति काम गरेको छ त्यो समय पनि पुगेको छ उसलाई तलब दिएको त्यसमा हामी पनि सन्तुष्ट छ ऊ इमान्दार पनि छ ऊ राम्रो पनि छ ऊ सबै छ हामीलाई अरू चाहिएन है बाबु हामीलाई अरू चाहिएन अर्को चाहिएन होइन के होइन मलाई राख्नुहोस् न मलाई राख्नुहोस् म मला राम्रो काम गर्छु के म राम्रो काम गर्छु भन्दा भन्दै पनि त्यो महिलाले के भने होइन बाबु चाहिएको त हो क्यारे तर हामीले चाहिँ जुन बालक पाएको छ त्यसमा हामी सन्तुष्ट छौँ अरू बालक चाहिएन भनेर उताबाट फोन राखिदिएछ फोन राखिदिइसकेपछि अब यो बालकले पनि फोन गरिरहने कुरा भएन उसले पनि फोन राखे नजिकै बसेर त्यो पसले त्यो बालकलाई हेरे त्यो पसलेलाई चाहिँ कस्तो लाग्यो त भन्दाखेरि ओहो यो बालकलाई त धेरै कामको खाँचो रहेछ होला त्यसैले जतिसुकै समय भए पनि काम गर्छु जतिसुकै तलब घटाएर पनि काम गर्छु जतिसुकै दुःख गरेर पनि काम गर्छु भनेर त्यस्तो कर गर्दाखेरि पनि आखिर उसले काम पाएन भित्रले कति कामको आवश्यक होला भनेर त्यो पसलेले त्यो बालकलाई सोधे सोध्नको लागि यसो हेरेको त उसलाई चाहिँ आफ्नै पसलमा काम गराउनु पर्ला अब यस्तो कामको आखिर रहेछ यो बालकलाई यही पसलमा काम दिनु पर्ला कि के हो भनेर यसो सोध्नलाई यसो हेर्छ त त्यो बालक त फोन राखेर रा। त्यो बालक त मजाले मुस्कुराइरहेको रहेछ हाँसिरहेको रहेछ कि हाँसिरहेको रहेछ त्यो हाँसिरहेको देखेर त्यो पसलेलाई त अचम्म लाग्यो किन होला यो बच्चा त काम नपाएर पनि हाँसिरहेको छ उसलाई त थानेको थियो यो बालकले त्यस्तो हो कहर गर्दाखेरि काम नपाएपछि त निराश भएर के गर्लान् यो बालकले भन्थ आफ्नै पसलमा काम गरौँ कि भनेर चाहिँ भन्न खोजेको त उसको अनुहार त खुसी देखिन्छ र सोध्न थाल्यो ए बालक बाबु तिमीलाई त कामको धेरै आखेर जस्तो छ त्यत्रो मेहनत गरेर कुरा गर्दाखेरि पनि काम पाएन है तरै पनि तिम्रो मुहार त खुसी देखिन्छ हर्षित देखिन्छ प्रसन्न देखिन्छ मैले त सोचेको तिमीले त्यति नै काम चाहिन्छ भने यही पसलमा काम गरे पनि हुन्छ भन्न खोज्नको निमित्त मैले तिमीलाई अनुरोध गर्नुको निमित्त होइन तिमीलाई काम दिनको निमित्त तिमीलाई यसो हेर्छौ त त तिमी त खुसी देखिन्छ त के हो तिमीलाई काम चाहिन्छ भने यही पसलमा काम गर्न सक्छौ काम गर्ने हो भने त आश्चर्य लाग्यो कि तिमी काम नपाउँदाखेरि त्यति खुसी काम पायो भने तिमी कति खुसी हुन्छ होला त्यो बालकले के भने त्यो पसले दाइले हे पसले दाई तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँले मलाई यो पसलमा काम दिनुको निमित्त सोच गर्नु भएको रहेछ तर मलाई कामै चाहिएको छैन तपाईँले पसलमा काम गर्नु भनेर के फरक पर्छ तर मलाई कामै चाहिएको छैन भनेर ल भर्खरै त फोन गरेर चाहिँ हे एउटा चाहिँ हे आइमाईसँग कुरा गरेको होइन महिलासँग कुरा गरेको होइन स्टेटसँग कुरा गरेको होइन केटे मान्छेसँग कुरा गरेको होइन तिमीले मलाई काम चाहियो यस्तो गरेर गरे भए पनि म काम गर्छु त्यसो गरे पनि काम गर्छु भनेर चाहिँ भर्खरै तिमी चाहिँ कुरा गरिरहेको त्यसैले तिमीलाई धेरै कामको आवश्यक छ भनेर मैले चाहिँ आफ्नो पसलमा काम, पसल काम गराउने सोच राखेको अहिले तिमी भन्दैछौ मलाई कामै चाहिएको चाहिए, छैन चाहिए भन्छ चाहिए। भनेर भन्दाखेरि त्यो बालकले के भने त भन्दाखेरि पसले दाई त्यो महिला जसलाई मैले फोन गरेको थिएँ त्यो महिला मेरै मालिकनी हो के उसको घरमा काम गर्ने जो बालक छ ऊ मै हो कि उसको घरमा काम गर्ने त्यो बालक कस्तो छ भनेर मालिकनीको मुखबाट सुन्नको निमित्त मैले त्यो घरमा कसरी काम गरिरहेको छु मालिकनीहरू मेरो कामबाट कस्तो छ भनेर जान्नको निमित्त पो मैले यो फोन गरेर चाहिँ बुझेर आफूलाई निरीक्षण गरेको परीक्षण गरेर हेरेको मैले त्यो घरमा काम गरिरहेको कस्तो छु के छु न मेरो मालिकहरू चाहिँ असन्तोष छ कि मैले काम गरेको भोर नपुगेको छ कि होइन पैसा पो धेरै लिएको छु कि समय पो कम गरेको छु कि म इमान्दार छु कि छैन भनेर बुझ्नको निमित्त पो फोन गरेको त्यो मालिकनीको घरमा काम गर्ने बच्चा त मै हो नि मैले नै काम गरिरहेको हो कि मैले आफूलाई आफूलाई परीक्षण गर्नुको निमित्त पो फोन गरेको त भनेर पो त्यो बालकले त्यो पसलेलाई पन्छ त्यसपछि त त्यो पसले त छक्क परिरहेको कस्तो बालक रहेछ भा यो आफूले काम गरेको ठाउँमा आफै काम गरिरहेको मालिकनीलाई आफैले आफ्नो बारेमा कुरा जान्नुको निम्ति यसरी फोन गर्नु रहेछ बा त्यसैले पो यो कामै नपाएको भए पनि ऊ खुसी भएको रहेछ किन त भन्दाखेरि त्यहाँ काम, काम गर्ने बालक त उही हो नि उसले त काम पाएकै छ नि त आफूले आफूलाई परीक्षण गर्नुको निमित्त जाँच गर्नुको निमित्त परीक्षा गरेर हेरेको पो रहेछ त मालिक दिनले त सबै भन्यो नि उसले जति पनि काम समय दिएको छ त्यो पर्याप्त छ उसलाई जति हामीले तलब दिएको छ त्यसमा हामी सन्तुष्ट छ ऊ इमान्दार छ ऊ निष्ठावान छ होइन ऊ आफ्नो कर्तव्य पूर्ण गर्छ ज्ञानी छ भनेर असल छ भनेको उसले सुन्न पाउँदाखेरि हो मैले चाहिँ काम गरेको ठाउँमा मैले जसको लागि सन्तुष्ट दिनुपर्ने हो त्यो सबै चिज मैले दिएको रहेछु भनेर ऊ खुसी भएको रहेछ त्यो पसले दाईलाई त कामै नपाए पनि ऊ त खुसी भएको हो ठानेको रहेछ पसले दाइन अक्क न बक्क त्यो बालक खुसी प्रसन्न भएर अनि आफ्नो काममा लागे ल ला उपासक उपासेकाहरू तपाईँहरूलाई यही प्रसङ्ग अनुसार तपाईँहरूले पनि आफ्नो जीवनमा आफूले आफूलाई परीक्षण गरेर हेर्नुहोस् तपाईँले प्राप्त गर्नुभएको यो जीवनप्रति तपाईँले जुन कर्तव्य निभाउनु पर् परिरहे पर्ने पर, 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 पर्ने छ त्यो विषयलाई तपाईँले पूर्ण गरिरहेको छ कि छैन त्यो तपाईँले धर्मसँग धर्मको ऐनामा हेरेर विपसनाको ऐनामा हेरेर तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ निरीक्षण गर्न सक्नुहुन्छ परीक्षण गर्न सक्नुहुन्छ र न तपाईँ आफ्नो जीवनदेखि सन्तोष मान्न सक्नुहुन्छ नि खुसी हुन सक्नुहुन्छ नि त्यो बालकले आफ्नो मालिकनीलाई फोन गरेर आफ्नै परीक्षा गरेको के उसले फोनमा त्यसरी नै तपाईँले धर्ममा आफूलाई परीक्षा गरेर हेर्नुपर्छ निरीक्षण गरेर हेर्नुपर्छ परीक्षण गरेर हेर्नुपर्छ म के हुँ कसो हुँ धर्मले भने जस्तो ठिक छ कि छैन यसो छ कि उसो छ कि होइन धर्मले दिए दिनुभएको मानवीय आकार मसँग छ कि छैन मानवीय गुण मसँग छ कि छैन विशेषता छ कि छैन मानवीय कर्तव्य धर्म मबाट पुरा भएको छ कि छैन र यो दुर्लभ जीवनलाई सार गर्नुको निमित्त गर्नुपर्ने कार्यहरू मैले गरिरहेको छ कि छैन धर्मले त्यो चिज तपाईँलाई ऐनामा देखाए जस्तै देखाउँछ उपाचको उपाचिकाहरू हो त्यो ऐना हेर्न सिक्नुहोस् धर्मको ऐना हेर्न सिक्नुहोस् बिहान बिहान तपाईँको घरको त्यो भित्ताको ऐना मात्र नहेर्नुहोस् हेर्नुहोस् त्यो पनि हेर्नुहोस् फरक केही पनि पर्दैन तर आफ्नो जीवन चाहिँ धर्मको ऐनामा यसो हेरेर चाहिँ एकचोटि निरीक्षण गरेर परीक्षण गरेर हेर्नुहोस् है त ल उपासक उपासिका आजको लागि यति नै गरौँ है अब पुण्यानमा गर्नुपर्ने समय आइसकेको छ अस्ति हाम्रो एकजना उपासिकाको मैले धेरै नाम लिनुपर्ने थियो मैले चाहिँ छुट्टिएको छ अस्ति नै अस्तिकै नाम हो तैपनि मैले यहाँ एक चाहिँ एक्चुली नाम मैले चाहिँ पाएँ हिजो पनि यो हाम्रो एकादशी पूजा भएको कारणले यो सकेन उहाँहरूले चाहिँ हाम्रो ध्यान केन्द्रको लागि रु एघार हजार पनि श्रद्धादान व्यक्त गरेर जानुपर्ने उपासक उपास्यकार हुनु त्यसैले चाहिँ एघार हजार एक सय पाँच रुपियाँ होइन श्रद्धादान दिनुहुने महेन्द्रमान सिंह डङ्गोल लगन इना इनाखा रे शोभा सिंह डङ्गोल लगन इनाखा उपासिकाहरू भनेर चाहिँ त्रिभोटी विवस्था ध्यान गर्नु अस्ति मैले भनि त सकिसकेको नाम सबै लिन नभएको एघार हजार एक, एक सय पाँच रुपियाँ श्रद्धादान उहाँहरूको छोरीहरू अनुषा सिंह दङ्गोल हाल सिडनी एमआइटी भनेर लेख्नु भएको छ अनमोल मान सिंह दङ्गोल इनाखा मङ्गलबार अनि उहाँहरूको चाहिँ जन्मदिन हो आज बुधबार पढ्यो हो होइन जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँहरूकोले चाहिँ आफ्नो अनमोल मान सिंह दङ्गोल उपासकको नाममा चाहिँ छोराको नाममा चाहिँ दान गर्नुभएको हो पुण्य प्राप्त होस् भनेर जन्मदिनको परित्राण आदि इत्यादि है हिजो हो हिजो चाहिँ अब एकादशी भएकोले परित्राण पाठ मैले गरिदिइसकेको छु है अनि उहाँहरूको न्याती बन्धुहरूको लागि पनि उहाँले चाहिँ पुण्य अनुमोदनको लागि पनि उहाँले अनुरोध गर्नुभएको छ न्याती बन्धुहरू गणेशमान डङ्गोल बुबा नानी छोरी डङ्गोल आमा रामेश्वर मान डङ्गोल दाजु रे अष्ट महर्जन कलङ्की भुवा सानुमाया महर्जन आमा उहाँहरूलाई पनि सुख शान्तिको कामना गर्दै यो पुण्य सञ्चित गर्नुभएको रहेछ बुद्धि नारायण महर्जन दाजु कृष्णदेवी महर्जन भाउजू आ, यो के हो नाम चाहिँ अनुज हो कि के हो एउटा नाम चाहिँ बिर्स्यो अर्जुन अर्जुन होला यो कुमार महर्जन दाजु जयेन्द्र महर्जन दाजु भनेर लेख्नु भएको छ उहाँहरू सबैलाई पनि यो पुण्यको प्रभावले परिवार सबैमा मङ्गल होस् कल्याण होस् भनेर आशिका गर्दै उहाँहरूले पुण्य सञ्चित गर्नुभएको छ महेन्द्रमार सिंह दङ्गोल र शोभा सिंह दङ्गोल उपासका सम्पूर्ण परिवार है अनुषा अनुमोल मान सिंह दङ्गुल सबै परिवारलाई यो पुण्यको प्रभावले उहाँहरूको हित सुख होस् मंगल होस् कल्याण होस् जय होस् भन्दै आशिका पनि व्यक्त गर्न चाहे ल त बाज गोबाज गरेर अब पुण्यान्वन गरौँ भौतु शबमङ्गलङ यो पुण्यका अनुभवले श्रद्धे गुरुवर न्यायान मास मासदेवी भन्ते लगाए श्रद्धे गुरुवर साधो उपनिवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका वि न्या बन्धुहरूमा र देश न सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सम्पूर्ण उपासक उपासकाहरूमा यो पुण्यको अनुभवले जीवनमा आफैले आफैलाई निरीक्षण परीक्षण गरेर आफूलाई सुनिश्चित गर्न सकोस् भन्ने आशिका गर्दै पुण्य चाहे भवतु सब मङ्गन इदङ्ति नङतु सुकिताङतु सुखितावन्तु ज्ञातयो इदं नो नति न गोतु सुखितावन्तु ज्ञतयो एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं सव्ये देवानुमोदन्तु सम्भ सम्पत् सिद्ध्या एतावता चाम्येहि सम्भतं पुण्यसम्पदं සබේ සත්තානුමෝ දන්තු සබබ සම්පති සිද්ධිය ඒතාාවතාචම්මහි සම්පතංකන්නේ සම්පදන් සබබේ භූතානුමෝ දන්තු සම්බ සම්පති සිද්ධිය සාසාදුසාධ බවතු සබ් මංගලන් සබයක දෙෝස් මංගලෝස් කළ නෝ සබේ යි සාදුව.